कठै दैना मुख मयम राम गरी द बगामा छु कठै दैनाउ राम म गरिद माछुराए देश बेची जनता लुटी आफ्नै गरी छन् पुराए भैँसली दुँदो छ गाई दु सा आउन छोरो भैँसाली दुँदो छ भैँसाली दुँदो छ गाई दुनियाँ साउन छोरो भैँसाली दुँदो छ मन मेरो रुँदो गीत सङ्गीत सम्झेर ल्याउँदा मन मेरो रुँदो छ मन मेरो रुँदो छ गीत सङ्गीत सम्झेर ल्याउँदा मन मेरो रुँदो छ हवाई सुकाला कि ढाकाको टोपी हवाई सुला कि विदेशी पुगला कि बाटो माया विदेशी पुगला कि पण्डेजीले सहयोग गर्दा यतिसम्म आछु पण्डेजीले सहयोग गर्दा यति हजुरको पाछु धेरै खुसी छै समस्त दर्शकहरूलाई चाहिँ जम्मा दुइटा गीत सुनाउनुहुन्छ प्रकाशजीले चाहिँ के भन्नुहुन्छ प्रकाशजीको कला गला त जति सुने पनि सुनिरहनु लाग्छ उहाँको आवाज यहाँले चाहिँ एउटा गीतको रेकर्ड गर्नको लागि र भिडियोको लागि एउटा गीतको अडियो भिडियोको लागि यहाँले चाहिँ आर्थिक पक्षको जोखो गर्दै हुनुहुन्छ निकै सराहनीय र निकै प्रशंसनीय काम पनि हो होइन अझै गर्नुहुनेछ यहाँहरूको सहकार्य पनि अगाडि बढ्दै जानेछ अब अन्त्यमा के भन्नुहुन्छ अब म के भन्छु भन्नुहुन्छ भने उहाँको कलालाई हामीले निखार्दै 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 यो यसको शिखर सगरमाथासम्म पुर्याउनका निमित्त मेरो तर्फबाट भौतिक नैतिक आर्थिक जस्तो सम्पूर्ण सहयोग जस्तो सहयोग चाहिन्छ म मेरो बलबुता र क्षमताले सम्मको सबै सहयोग म गर्ने उहाँलाई वचन दिन चाहन्छु उहाँको वचन चाहिँ अब यहाँलाई पनि लागोस् उहाँको वचनको उहाँ पक्का मान्छे गर्दै पनि आउनु भएको छ त समस्त दर्शकहरूले हाम्रा अघिल्ला भिडियोहरू पनि हेरिसक्नु भएको छ गणेश पाण्डेजीले समाजसेवाका नाममा धेरैलाई सहयोग गर्नुभएको छ आफूलाई मेटाएर एक छाक खाएर एक छाक बचाएर एकमुठी खाएर एकमुठी बचाएर पूजा देवकोटालाई गर्नुभएको छ दीक्षा ढकालाई गर्नुभएको छ अझै पनि गर्दै हुनुहुन्छ आज हामीसँग गायक हुनुहुन्छ प्रकाश भुषाल प्रकाश भूषालजीलाई पनि प प्रकाश भुषालजीका लागि पनि उहाँले सहयोग गर्दै हुनुहुन्छ एउटा गीतको अडियो भिडियोमा जति पैसा खर्च हुन्छ त्यो सबै हाम्रो गणेश पाण्डेजीले बेर्नुहुन्छ मैले जब गीतको सुरुवात गरेको थिएँ सानो छँदा जब तिन क्लास पढ्दाखेरि मैले कानमा औँला हालेर एउटा ठाडी ठाडीबाट गाउँथेँ पाहाडतिर गाउँ तिन क्लासमा पढ्दाखेरि कठाइँदैनौँ भनेर गाउँथेँ म त्यो गीतको याद म त्यो कठाइँदैनौँ सुनाउँछु बालापन गजेर कठै दैना मुख मायम रामरी दीमा छु कठै दैनाउ मुख म गरिद छुराए कटै दैनाउ देश बेची जनता लुटी आफ्नै गरी छन् पुराए कठै दैना सुरक्षटी आफ्नै गरेछन् पुराए कठै दैन ऊ रामघाट चाँदीको डोला गयो खोलाइ खोलाइ कटै दैनौ रामीघाट चाँदीको डोला गयो खोलाई खोलाइ कठै दैनौ दुई चारवटा देउडा दुख दुखिन मान्नु होला दुई मानु दर्शक महानुभावहरू आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिमका राजु परियार प्रकाश भूषाल उहाँलाई चाहिँ धेरै दर्शकहरूले चाहिँ नेपालको अर्को राजु परियार यानि कि सुदूरपश्चिम प्रदेशको अर्को राजु परियार भनेर पनि कमेन्ट गर्नुभएको हुनाले मैले राजु परिवार जोडेको हो अब हामी एपिसोडको अन्त्यमा छौँ अन्त्यमा चाहिँ तपाईँकै मनपर्ने तपाईँलाई मनपर्ने एउटा गीत राख्छौँ हामी यतिखेर पाण्डेजीले सहयोग गर्दा जीले गर्दा आछु सहयोग आछु हजुरको सात पाछु धेरै खुसी भएको छु ढाँटे भो मरिज कहाँ गयो जुर किन गीत गाउँदैनौ तिम्रो जति माया त तलालुमै किन होला कसैको लाउँदैनौ तिम्रो जति माया त तलालुमै किन होला कसैको लाउँदैनौ भैँसली धुँदो छ गाई धुन साउन कोही छोरो भैँसली धुँदो छ भैँसली धुँदो छ गाई साउन कोही छोरो भैँसाली दुँदो छ मन मेरो रुँदो छ गीत गी गीत गीतसँग जेरै ल्याउँदा मन मेरो रुँदो छ मन मेरो रुँदो सङ्गीति सं, मन मेरो छ हवाई सुला कि पलपाली ढाका को टोपी हवाई सुला कि विदेशी पुगला कि माया विदेशी प्रकाश प्रकाशी यति मिठो आवाज छ यहाँको आफ्नो कला र गलाको अझै राम्रोसँग अगाडि बढ्दै जानु होला आफ्नो कलालाई र आफ्नो गलालाई बचाउनु होला होइन खाने कुराहरूमा पनि एकदमै ख्याल गर्नु होला आज अलिकति स्वर भाँसिएको छ चिसोको बेला छ यतिखेर पानी परिरहेछ हुन त पानी छ गर्मीमा पानी पर्यो भने अलिकति जाडो नै हुन्छ क्यारे बर्खाको बेला छ सबै किसानहरू यतिखेर खेतमा व्यस्त हुनुहुन्छ कहीँ कतै रोपाइ चलिरहेको होला दर्शक महानुभावहरू कहीँ छुपुमा छुपु धान रोप्दै गरेको अवस्था कहीँ बिहाहरू चाहिँ उखेल्दै गरेको अवस्था र कहीँ पानी परेको पर छ भर्खरै एकछिन अगाडि पानी परेको पर थियो एकछिन अगाडि पानी परेपछिको परे आकाश खुल्दा निकै उज्यालो भएको छ र प्रकाशजीले चाहिँ निकै मिठा गीतहरू पनि गाउनुभयो जस आफ्नो अमूल्य समय दिनुभयो गणेशजी र प्रकाशजी दुवैलाई चाहिँ थ्याङ्क यू सो मच धन्यवाद उहाँहरू हुनुहुन्थ्यो समाजसेवी गणेश पाण्डे र गायक प्रकाश भुषाल आजको यो प्रोग्राम कस्तो लाग्यो जस्तो लाग्यो आफ्नो मनमा आएको कमेन्ट पोख्नुहोला र बढीभन्दा बढी सेयर गर्नुहोला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला यति भन्दै क्यामेरातर्फ दीपक शाहका साथ म मिलन लिन्छु नमस्ते